हुन्छ भनेर गएँ उहाँ गएर सुरुको सम्म नै गर्न आउँदैन भने क्या गर्छु यो सोध्छु भने अन्त त्यत्तिकै बोलेको सोचेको कुराहरू सबै बिर्सिन्छ त्यस कारणले गर्दा नि एकदमै यो आफ्नो लाइफमा पनि जरुरी छ आफ्नो पर्सनालिटी पनि डेभलपमेन्ट होस् भन्ने एउटा इच्छा सबैमा हुन्छ र व्यस्तताको बावजुद पनि एकदमै टाइम निकालेर सिक्ने इच्छा पहिल्यैदेखि भन्दा पनि यो धेरै जाग्या छैन यो बोल्न सिक्ने इच्छा मलाई पहिल्यैदेखि होइन है तर यो संस्था हुन लागेपछि चाहिँ आफूमा अलिकति कन्फिडेन्स चाहिँ हुनपर्छ है भन्ने लागेर नै सबैसँग घरमा सल्लाह गर्दाखेरि हस्बेन्डले जाऊ न त आफ्नै लागि हो भन्नुभयो है बच्चाहरूसँग सल्लाह गरेँ अनि जानु न बा भन्ने सबैको इच्छा राम्रो पोजिटिभ भाइब नै पाएर आएँ सिक्नलाई र यहाँ आएर धेरै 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 धन्यवाद मनोज सरलाई एकदमै राम्रो राम्रो तरिकाले सिकाउनु भयो छिटो दिमागमा एकदम क्याच हुने भाषाहरू चयन गर्न नसक्ने मान्छेलाई कति कुराहरू आज पनि कति कुराहरू सिकाउनु भयो त्यसको सदैव एकदमै एकदमै याद राख्छु राख्नेछु भन्ने भन्दै यहाँ सम्पूर्ण मित्रहरूमा नयाँ साथीहरू सबैमा धन्यवाद थ्याङ्क यू सविता म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद किनभने मैले चाहिँ रिसेन्टली एसपी लिएर बसेको हो अनि मसँग चाहिँ एकदम राम्रो राइटिङ स्किल छ क्या तर मसँग चाहिँ कन्फिडेन्स बिल्डअप नभएको कारणले म चाहिँ अगाडि गएर यसरी माइकसँग फ्यामिलियर भएर कोहीसँग नै बोल्न सक्दैन थिएँ माइक समाउने बित्तिकै एकदमै धेरै डर लाग्ने अनि त्यही भएर घरमा लेख्थेँ प्र्याक्टिस गर्थेँ तर यसरी स्टेजमा अब अरू मान्छेहरू देख्ने चाहिँ डर लाग्ने भएर मैले जे लेखेको हुन्थ्यो त्यो शब्दहरू चाहिँ व्यक्त गर्न सक्दिनँ क्या अनि त्यही टाइमलाई नै युटिलाइज गर्न र आफ्नो कन्फिडेन्स बिल्डअप गर्न भनेर म यस्तै खालको प्रोग्रामहरू खोजिरहेको थिएँ अनि त्यही बेला मेरो बाबाले चाहिँ आयुष सरसँग कन्ट्याक्ट गर्नुभयो र यो प्रोग्राममा जहाँ तेरो कन्फिडेन्स बिल्डअप हुन्छ तैँले केही गर्छस् भन्नुभयो र म यहाँ आएँ यहाँ आएपछि अब सुरु सुरुमा नि मलाई एकदमै धेरै डर लाग्थ्यो तर अहिले चाहिँ अब यहाँ सबैलाई चिनेको भएर नि होला कन्फिडेन्स एउटा बिल्डअप भइसक्यो र म चाहिँ अब जतिजना मान्छे भए पनि निर्धक्क साथ बोल्न सक्छु त्यो सब चाहिँ अब मनोज सर सविता म्यामले गर्दा नै भएको हो भने अब आउनेवाला दिनमा पनि हामी सबै चाहिँ यस्तै खालको प्रोग्रामहरू होस् गरिरहेको देख्न पाऊँ भन्दै दे। अब धन्यवाद भन्न चाहन्छु धन्यवाद तपाईँलाई लाग्यो कि त्यो कार्यक्रममा जाँदाखेरि मैले के बोल्नुपर्छ तपाईँलाई अलिकति कन्फ्युजन भयो अथवा मैले अझ कसरी गऱ्यो भने राम्रो हुन्छ भन्ने तपाईँलाई लाग्यो भने हरदम यो नम्बरमा तपाईँले जाँच गर्न सक्नुहुन्छ मैले तपाईँलाई भन्नुपर्ने मैले सक्ने मेरो आफ्नो रिपोर्ट लगाएर तपाईँहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु मोबाइल नम्बर अनि जनरली मैले धेरैलाई सायद म चिन्छु है भने अब तर कहिले काहीँ के हुने रहेछ भने एक त अलिकति उयो पनि हुँदै गयो कि खास छैन अर्को कुरा के हो भने यो खालको रिलेसनसिप हाम्रो धेरै मान्छेसँग है हरेक दिन धेरै मान्छेसँग हाम्रो भेट हुने जसले गर्दाखेरि अनुहार चिनेको नाम बिर्सेको हुने कहिले काहीँ चाहिँ उहाँलाई मैले भेटेको त कहाँ भेटेको हुने त्यो मात्रै हो तर सम्बन्ध चाहिँ फेरि भइ नै रहन्छ सधैँ त्यसैले कहीँ कतै म कन्फ्युजन भएछु भने पनि तपाईँले भने जस्तो वान स्टेप भिट्या भनिदिनु हो भने थाहा भइहाल्छ तर पनि त्यो पनि अब सम्झिने प्रयास नै मेरो अझै रहनेछ मेरो विचार चाहिँ के थियो भने जिरो रहेछ अब सोच्थेँ कि पहिला प्रमुख अतिथिलाई बोलाएर यता हेरेर प्रमुख अतिथिलाई बोलाएर प्रमुख अतिथि क्लबको अध्यक्ष पहिला गराउने अनि प्रमुख अतिथिलाई चाहिँ पछि गराउने के रहेछ यो त्यो त्यसमा कन्फ्युज हुन्थ्यो कि जिरो हुन्थ्यो है त्यसपछि अब यहाँ आएर चाहिँ हामीले कसरी प्रोग्राम चलाउने अनि कसरी सम्बोधन गर्ने त्यो सिकियो होइन त्यसमा चाहिँ एकदमै आभारी छु दूरदर्शन तालिमको आज समापन र जहाँसम्म लाग्छ यो वान स्टेप मिडिया त मनोज घिमिरे सर सविता अधिकारी म्याम तिलक पौडेल सर हिजो आएर जानुभयो र आयुष नेपालीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यसरी हामी म वास्तवमा भनियो भने कतिपय मैले अस्ति पनि गरेँ कार्यक्रम यसो बोलाए बोल्न सक्छस् भनेर भन्ने कुरा गर्नुभयो अनि अब तपाईँ जाने उठेर दुई तिनवटा कार्यक्रममा हिँडेँ
कसरी बोल्ने भन्ने कुरो पनि भन्ने के मलाई थाहा त छैन फेरि यो धेरै कार्यक्रममा हिँड्छु मलाई यो आसन ग्रहण गराउने यो परम्परा अब विशेष अतिथि अतिथिहरू अनि आगो ऊहरूलाई सबै मैले त्यो सक्छु तर बोल्न मात्रै नसक्नु भएको हुनाले आज यो पहिलो दिनमा पनि यो सुरु हुँदाखेरि यो तालिमको हो बोल्न नपाइने रेचिका हो जस्तो मलाई लागिरहेको थियो त्यसपछि दोस्रो दिनमा मायाक समात्न पाइयो एकचोटि बोलियो अलिकतिहरू भयो गर्दा गर्दा अहिले चाहिँ धेरैजसो डरहरू चाहिँ हटिराखेको छ र यहाँ आएर पनि शब्द चयनहरू मेन कुरो चाहिँ हामी बोल्न त सक्छौँ तर अघि पढ्नु सरले जुन हामीलाई भन्नुभयो शब्द चयनमा चाहिँ धेरै फरक पर्नु रहेछ क्या त्यही भएर हामी अड्किने भनेको शब्द चयनमा हो त्यो शब्द चयन पनि हामीलाई भनौँ न चारजना हाम्रो शिक्षकहरूले यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिकाउनु भयो त्यो पनि मैले धेरै धन्यवाद दिन चाहन्छु र अहिले आएर यो अन्तिममा आएर पनि के सोचेको थिएँ भने मैले अब यस्तै हो सबै कुरो चाहिँ अलिअलि साथीमा चाहिँ के नै निपुण भइन्छ होला जस्तो लागिरहेको थिएँ तर बोल्नलाई चाहिँ धेरै अलिकति प्रयासै भयो है निपुणै नभए चाहिँ धेरै राम्रो चाहिँ भएपछि यतिको आएर अगाडि चाहिँ हामी बोल्ने भनेको राम्रो कुरा हो र यसरी बोल्ने थिएन अहिले आएर चाहिँ अलिकति यो बोल्ने हुँदाखेरि मलाई धेरै खुसी लागेको छ हाम्रो चारजना मेन कुरा हाम्रो चारैजना गुरुजीहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद धन्यवाद सम्पूर्ण साथीहरूलाई आज हाम्रो कार्यक्रमको सातौँ दिन आज कार्यक्रम पनि समाप्त हुने दिन आज सात दिन बित्दै जाँदाखेरि तपाईँ हामीलाई ज्ञान दिनुहुने बाटो देखाउनुहुने र विभिन्न माध्यमबाट औपचारिक रूपमा या अनौपचारिक रूपमा हामीलाई सिकाउनुहुने गुरुहरूप्रति म धन्यवाद दिन चाहन्छु र भावी दिनहरूमा पनि अघि नै हाम्रो मनोजले भनिसक्नुभएको छ तपाईँ हामीमाथि कुनै किसिमको बाधा दुविधा कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि उहाँलाई सम्झिनु भन्नुभएको छ सबैले फोन नम्बर नोट गरिसक्नुभयो होला र उहाँलाई मात्रै होइन तपाईँ हामी जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको नम्बर तपाईँ हामीले नोट गर्न सक्नुहुन्छ र समस्या परेको बेलामा कुनै पनि कार्यक्रम चलाउनलाई हामीलाई केही कुराको कमी कमजोरी भएर सोधपुछ गर्ने अवस्था आयो भने उहाँहरूलाई अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ मैले पनि त्यही सोचिराखेको छु र भावी दिनहरूमा म एउटा लमजुङको ठिटो ब्रेसका लागिसक्यो चितवनमा आएर मैले अहिले तपाईँको अहिले ट्रेनिङ लिइरहेको छु म बिहान पनि ट्रेनिङमा छु अहिले म 3 बजी एक बजी 3 बजीसम्म पनि म ट्रेनिङमै छु र मेरो 4 बजीदेखि 6 बजीसम्म ट्रेनिङमा छु उहाँ सरले भनिसक्नुभयो 15 वर्ष विदेशमा उहाँले बिताइसक्नुभएको छ मैले पनि लगभग 15-18 वर्ष मैले विदेशमा मैले आफ्नो जीवन पार गरेको छु र मैले उहाँले भने जस्तै मैले पनि 15-20 वटा देश घुमिसकेको छु र मैले पनि विदेशमा धेरै अनुभवहरू बटुलेको छु त्यस कारणले गर्दाखेरि आज विदेशमा बसेर पनि तपाईँ हामीलाई विदेशी अनुभवले मात्र नहुँदो रहेछ यही सिलसिलामा म स्कुलको एउटा प्रोग्राममा मलाई हाम्रो साथीहरूले बोलाउनु भयो र स्कुलमा जाँदाखेरि मलाई यसरी नै उहाँले अतिथिको रूपमा बोलाउनु भयो र गएँ स्कुलमा गएर 2-4 शब्द त बोलेँ तर मलाई सम्बोधन गर्न जानिनँ सम्बोधन गर्दा कसलाई के भन्ने हो कहाँनिर गएर बोल्ने हो कसलाई के भन्ने हो म मठ भएँ त्यसपछि मलाई 1-2 जना सरहरूले भन्नुभयो सरहरूले बोल्नु त बोल्नुभयो राम्रो बोल्नुभयो तर अलिकति सम्बोधन गर्ने तरिका भएन भन्नुभयो त्यसपछि मैले के गर्नुपर्छ सर भनेर उहाँसँग क्वेसन गरेँ उहाँले भन्नुभयो तपाईँ घरमा गएर युट्युब हेर्नुहोस् युट्युबबाट तपाईँ हामीलाई धेरै फाइदा हुन्छ भन्नुभयो मैले त्यसको आधारमा मैले धेरै कुराहरू सिकेँ र पछि गएर
साथ भाइसँग मैले यी कुराहरू शेयर गरे र मैले अहिले पनि तपाईको युट्युब नै हेर्ने गर्छु टाइम टाइममा फुर्सदको समयमा म त्यति मात्रै हैन ब्यान्ड ड्राइभिङ पनि सिक्दैछु अहिले मैले कम्प्युटर क्लास पनि लिँदैछु अब त्यो उमेर घटिँदै गयो तर उमेरले नाच्दै गरेछ एसएचजी दिने भाइ बहिनीहरू छन् बाबु नानीहरू छन् म सिक्दैछु अब सिक्ने क्रममा भन्नु नै पर्दाखेरि मैले बाबुहरूले मेरो छोराहरूलाई ल पढ पढ्दै पनि गर कम्प्युटर पनि सिक्दै गर भन्दा भन्दै अहिले म घरमा बुढाबुढी मात्रै छु दुईजना छोरा दुईजना पढ्दै पनि थिए काम पनि गर्दै थिए मैले रोजगारीको सिलसिलामा भनौँ पढाइको सिलसिलामा दुवैजना बाहिर छन् त्यसले गर्दाखेरि सिकेर ज्ञान लिएर ज्ञान आर्जन गरेर तपाईँ हामीलाई कहिले पनि नसिद्धिँदो रहेछ त्यस कारण गर्दा फेरि यो कुरामा उमेरले पनि नसिद्धिँदो रहेछ म भन्छु हाम्रा शिक्षक साथीहरूलाई गुरुहरूलाई कुनै पनि ठाउँमा भेट्दा तपाईँहरूले नभुलौँ एक वचन बोल्ने कोसिस गरौँ समय व्यस्ततालाई मात्रै नहेरौँ भन्दै बिदा हुन्छु धन्यवाद यतिखेर भने मैले यो वान स्टेप मिडियाबाट आफूले घोषणा तालिम लिन पाउँदा मलाई धेरै खुसी लागेको छ पन्ध्र वर्षदेखिको चाहना पुरा भएको छ म आफैले पनि धेरै लामो समय प्रवास बनाउँदा धेरैभन्दा धेरै कार्यक्रम सञ्चालन गरेको छु रेडियो नमस्ते नेपालको अनलाइन रेडियो नमस्ते नेपालको वरिष्ठ सल्लाहकार पनि हुँ म आफैले त्यहाँ प्रोग्राम पनि लामो समय चलाएँ लोकदोरी कार्यक्रम चलाएँ तर मलाई चाहिँ तालिम थिएन म आफ्नै शैलीमा आफ्नै भाषामा आफ्नै तरिकाले चलिरहेको थिएँ जस्तै यहाँहरूसँग विभिन्न खाले तरिका हुन्छ विभिन्न खाले औपचारिक अनौपचारिक विभिन्न खाले स्टेप बाई स्टेप हुन्छन् यी सबै मैले साथीबाट सिकेँ गुगलबाट सिकेँ युट्युबबाट सिकेँ तर प्रशिक्षण भएर मैले आजसम्म लिएको थिइनँ यसरी लिन पाउँदाखेरि धेरै भन्दा धेरै ज्ञान पाइँदो रहेछ हामीलाई आदरणीय गुरु प्रशिक्षक मनोज घिमिरेजीले जसरी सुरुवात गर्नुभयो सिकाउन सुरुवात गर्नुभयो सोही अवसरमा बिचमा हामीसँग टच भएर फेरि सविता म्यामले आएर सिकाउनुभयो त्यसै गरी तिरक पौडेलजीले सिकाउनु भयो भने अनवरत रूपमा सातै दिन कन्टिन्यू हामीसँग रहेर प्रत्यक्ष रूपमा हामीसँग गुरुहरू हुनुहुन्थ्यो भने अप्रत्यक्ष रूपमा यहीँ बसेर हामीलाई सिकाइरहनु भएका आदरणीय मित्र आयुष नेपालजीलाई म धन्यवाद ज्ञापन चाहन्छु हामीले धेरै कुराहरू कतिपय कुराहरू हामीले प्रत्यक्ष रूपमा सिक्न पाउँदैनौँ अप्रत्यक्ष रूपमा सिक्न पाउँछौँ छेउमा बसेको साथीले केही कुरा सिकाइदियो भने त्यो सिको सबै कुरा मैले सिकेको हुँदिनँ र मैले सबै कुरा जानेको हुँदिनँ तर साथीले सबै कुरा जानेको हुँदैन सबै कुरा एकपल्ट हामीलाई मनोज घिमिरेजीले भन्नुभयो सुरुवातमा नै सबै कुरा सबैले जानेको हुँदैन त्यो सिक्नुपर्छ फेरि सिकेर आएर सिकाउने हो कतिपय कुराहरू त्यस्तै जस्तो यहाँ कतिपय साथीहरूले आफ्नो कुराहरू सेयर गर्दै जाँदाखेरि हामीले धेरै कुरा सिक्यौँ तिनजना प्रशिक्षकबाट तिन तरिकाबाट सिकियो भने हामी अठारजनाबाट अठार तरिकाले सिकियो यसलाई चाहिँ हामीले सौहार्द र वातावरण सिक्न पाउनु यो माहौल हुनु यसरी धेरै कुरा सिक्न पाउनु चाहिँ एउटा ठुलो ज्ञान हो ज्ञान दुई प्रकारका हुन्छन् एउटा औपचारिक एउटा अनौपचारिक यो अनौपचारिक ज्ञान भनेर जति हामीले भन्ने गरिन्छ जस्तै हामीले स्कुलमा पढ्न गयो भने त औपचारिक मानिन्छ ज्ञानलाई कतिपय ठाउँमा तर हामीले त्यहाँ तालिम लिन्छ ती तालिमहरूलाई मान्छेहरूले सहज रूपमा हेर्दैनन् यो अनौपचारिक ज्ञान हो भन्छन् किनभने पढाइको कुरा त्यसलाई हेरिन्छ तर म के भन्छु भने विद्यालयमा पढ्ने पढाइ आफ्नै ठाउँमा छ तर जुन व्यक्तिले अनौपचारिक शिक्षा बढी लिएको हुन्छ ऊ ज्ञानी हुन्छ भन्दै यहाँले दिनुभएको ज्ञानलाई जीवन्त शिरोपर गर्दै यो ज्ञानलाई यो सिपलाई यो जुन बोल्ने शैलीको विकासलाई उद्घोषण तालिमलाई मैले आफ्नो जीवनमा अब जति प्रयोग गरे त्योभन्दा दुई गुणा प्रयोग गर्ने यहाँहरूलाई प्रतिबद्धता गर्दै यहाँहरूको नामलाई सधैँ लिइरहनेछु यहाँहरूले जसै हामीलाई तालिममा सहयोग गर्नुभएको छ जसले हामीलाई प्रशिक्षण दिनुभएको छ गुरुहरूको नाम वाचन गर्न कहिले हितचार गर्ने छैन भन्दै यहाँहरूलाई पुनः एकचोटि यो कार्यक्रममा यो उद्घोषण तालिम कार्यक्रममा हामीलाई सहभागी गराएर आफ्नो अमूल्य सहयोग दिनुभएकोमा म कृतज्ञता ज्ञापन गर्न चाहन्छु विशेष गरेर मनोज घिमिरेजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु जति पनि यो सात दिनको तालिममा सहभागी हुनुभयो सिक्ने सिकाउने क्रममा सहभागी हुनुभयो तपाईँ सबैलाई सबैभन्दा पहिले त म हृदयदेखि धेरै धेरै बधाई दिन चाहन्छु किनकि आज तपाईँले बोलेको सुनिरहँदा
Namaste.